ल हेर्नुहोस् त असिना परेको असिनाले मेरो फुलहरू सबै खत्तम कति मेहनत गरेर रोपेको फुलहरू यो असिनाले एकैछिनमा ध्वस्त ल हेर्नुहोस् हेलो गुड मर्निङ गाइजहरू यो हो भोलि बिहानको अवस्था है लगभग अहिले असिना परेको नि 3-4 दिन भइसक्यो मलाई कस्तो भिडियो हाल्नै मन नलागेको कि हुन्छ नि त्यो कस्तो जाँगरै नआउने कि एकदमै अल्छी लाएर आउने कि मनै कस्तो विरक्त लाएर आउने कि भिडियोहरू हेर्दाखेरि कि हेर्नुहोस् त मेरो यो फुलहरू यो पनि बल्ल बल्ल कोपिला लागेको थियो मैले पोहोर ल्याएर रोपेको बल्ल बल्ल कोपिला लागेको थियो यो फुल्न नपाउँदै यस्तो पारिदियो ल यो एजिलियाहरू हेर्नुहोस् त आमा सबै खित्रिङ्गै पारिदिएको यिनीहरूलाई चाहिँ मैले यस्तो हल्का अलिअलि सेडी एरियामा राखेको थियो घाम हल्का भेट्ने ठाउँमा अनि अलि इन्डाइरेक्ट दिउँसोको घाम पनि भेट्ने ठाउँमा राखेको थियो ल हेर्नुहोस् त सबै खत्तम यिनीहरूलाई अब कति धेरै भएपछि सार्न नै नसकिने नि त यो मेरो हाइड्रेन्जिया फुलहरू बल्ल बल्ल मुनाहरू पलाएर आएको थियो अब चाहिँ यिनीहरू बल्ल पलाउने सिजन आयो नि त हेर्नुहोस् त अब हुन त अब अर्को टुसाहरू पलाउला भन्ने आशा गरेको छु आशा त छोड्नु भएन नि होइन र साथीहरू आशाले नि संसार चलिरहेको छ कि कसो ल त्यस्तै छ अब यस्तो भए पनि अलिअलि रमाइलो पनि कुराहरू नि गर्नै पर्यो ल हेर्नुहोस् त यो पातहरू आमामामा यो ब्रह्मकमल पनि मैले पोहोर पनि मेरो यस्तै हाउरे आएको थियो हल्का असिना आएको थियो तर यति साह्रो खत्तम पार्ने असिना चाहिँ आएको थिएन यसपालि चाहिँ खत्तमै पारेछ अब यो सिजन भनेको चाहिँ एकदमै डरलाग्दो सिजन हो कि यो फागुन चैत भनेपछि एकदम हावाहुरी असिना चाहिँ आएकै हुन्छ पोहोर बरु धेरै आएको थिएन यसपालि चाहिँ यति धेरै आयो नि हेर्नुहोस् त यो पातहरू सबै भुइँमा अनि यो फुलको यो मुसुन्डे फुल हो मुसुन्डेको चाहिँ अब पात झर्ने सिजन हो यसको चाहिँ झरेर केही भएन यो हिबिस्कस चाहिँ हेर्नुहोस् त पातहरू एउटै नहुने गरेर सबै फित्रिङ्गै पार्दैछ यो मेरो बोगनवेलिया पनि हेर्नुहोस् त देखिरहनु भएको छ होला अवस्था कस्तो छ मैले भनिराख्दैन पर्दैन अब यदि हजुरहरू फुल प्रेमी हुनुहुन्छ भने यस्तो देख्दाखेरि त मन विरक्तै हुन्छ होला हौ यो एभोकाडो पनि खत्तम यो इन्द्रकमल हो यो इन्द्रकमल भन्छ के भन्छ हौ यो पनि खत्तम ल हेर्नु त एभोकाडो फुलहरू भुइँभरि यो गुलाबको फुल चाहिँ अलिकति माया लाग्दो अवस्था भएर मैले यो रुखको जरामुनि राखेको झन् के राखेथिस् भने चाहिँ गरेर झन् भएको अलिअलि बाँचेको पातहरू सबै ध्वस्त ल हेर्नुहोस् त यो सबै यो फुलहरू त के कस्तो भने नि अलिकति कस्तो के लुछेर राख्थे यस्तो भएको कि सबै हेर्नु यसको अवस्था हेर्नुहोस् त अब त्यस्तै छ साथीहरू के गर्ने तपाईँहरूले मेरो फुलबारी मैले गरेको मेहनतहरू पनि पहिलाको भिडियोहरू हेरिराख्नुपर्छ भने देख्नुपर्छ होला पक्कै नि अहिले चाहिँ अवस्था चाहिँ यस्तो छ ल हेर्नुहोस् त यो पनि यता साइड लागेछ कसो यो अलिकति घरको उसले भित्ताले अलिअलि छेकर त भएको छ अनि यतापट्टि चाहिँ मैले फुलहरू अलिअलि हल्का ओसार्न त सकेँ यिनीहरू चाहिँ अलिक कुनामा भगाएर बाँच्न सफल भएको है यो डक फ्लावरहरू अब यो त सितिने बेला हुन लागिसक्यो ल हेर्नुहोस् त यो माथि झ्यालतिर भएको भएर अलिकति बाँच्न सफल भएको है साथीहरू अनि कति फुलहरू त कि अब लगभग ओसार्न त ओसार्यो कति ओसार्न भ्याउँदैन नि त हो त्यस्तोहरू चाहिँ सर्वनाश नै भयो ल हेर्नुहोस् यो मेरो एजिलिया फुलहरू के यहाँ मैले माथि राखिदिएको छु कस्तो थियो पहिलाको अवस्था अहिले चाहिँ कस्तो छ यो फागुन महिनाभरि कस्तो राम्रो फुलिरहेको थियो कि लगभग पानी नपरेको थियो यो चैत महिनासम्म मजाले धान्थ्यो कि यो वेगनवेली कि उता थियो झन् अलि रेयर भेराइटीको भनेर यता सारेको त्यो पनि नाङ्गै ल यसको नाम चाहिँ यसलाई के भन्छ साथीहरू मलाई अलि आएन झट्ट दिमागमा यसलाई पनि लुछेर राख्दै यस्तै भएछ यो चाहिँ मेरो लोटस रोपेको हो अब सानो टुसा पलाउनु लाग्छ कि तलपट्टि नै त्यही भएर खासै यसलाई त असर गरेन होला असर गर्ने भनेको यो फुल्ने फुलहरू कि जुन चाहिँ ओपन राखेको अनि यो ड्यान्थस फुल्ने मैले यो अलिक सिडी एरियामा राखेको झन् बाँच्छ कि भनेको झन् यस्तो साइडबाट आएको भएर यो सबै यसलाई पनि ठटायो अलिक भित्रै कति धेरै भएपछि त ओसार्नै गाह्रो हुने नि त अनि त्यही भएर यसको अवस्था यस्तो छ ल हेर्नुहोस् यो अलिकति माथि कुनातिर भएको भएर डाइरेक्ट बोटलाई त असर गरेको छैन तर अलिअलि साइडबाट आएको छड्के असिना पानीले चाहिँ हाने रहेछ ल हेर्नुहोस् त यो झन् उतै राख्नुपर्ने रहेछ बरु भित्ताको छेकरले बाँच्थ्यो होला यता राखेर झन् साइडबाट आएको असिनाले चाहिँ पिट्नसम्म पिट्यो हो यसपालि मेरो फुलहरूलाई
यस्तै छ साथीहरू अहिलेको अपडेट। ल हेर्नुहोस् अनि इन्जोय गर्नुहोस्। यो पनि यता मेरो आइभीवाला आइभी जेरेनियम, यो जेरेनियम चाहिँ यो साइडको भित्ताहरूले बचाउन सफल भएको। बरु यतातिर राख्यो भने बरु बाँच्ने रहेछ। थुक्क मेरो दिमाग उतातिर सार्देर झन्। ल हेर्नुहोस् त मेरो डालिया फुल त कता गयो, डाँठ मात्रै छ हौ डालिया फुलको त। डालिया फुलै छैन हेर्नुहोस्। मन कस्तो भयो होला। अब मैले मेहनत गरेर रोपेको फुलहरू त यस्तो ध्वस्त हुँदा मन दुखेछ भने चाहिँ हामी कति खेती किसानीहरू गरेर आफूले दुःख गरेर रोपेको अन्न बालीहरू ध्वस्त पार्दा झन् कति मन दुख्ने होला। यो मेरो डक फ्लावर सबै ध्वस्त। हेर्नु त पिटुनियाको के छ त बाँकी, डाँठहरू पातहरू फुल्छ होला त साथीहरू। अब त हुन त यिनीहरूको सिजन त सिद्धिने बेला भयो। अब यिनीहरू सबैलाई उखालेर जिनिया फुल रोप्ने हो। ल हिबिस्कस अलिअलि फुल्न सुरु भएको थियो। मैले यो पुस महिनामा नै काटिदिएको कि यो भुइँ भएको भएर अहिले अलिअलि पातहरू पलाएको थियो, त्यो पनि खत्तम। यिनीहरू चाहिँ मैले अलिकति अगाडि अलि यो भित्ताले छिक्ने ठाउँतिर राखेको। कसो यो चाहिँ बाँच्न सफल भएको छ है यिनीहरू। हिबिस्कस यो बोगनवेलिया। ल मेरो यो भुइँतिरको अवस्था। यो एमरल्ड लिलीहरू त हेर्नुहोस् त। अब यो चैत महिना वैशाख महिना फुल्छ कि, तर यो यस्तो छ। अब हेरौँ कुनै त बल्ल बल्ल पलाउँदैछ, फुल्छ कि फुल्दैन है। अनि मैले फुल रेस्क्यु गर्न सकेको भनेको यो एउटा अर्को फुल, यो विस्टेरिया फुल होइन, धन्न मैले बचाउन सकेँ है। यो बल्ल बल्ल पलाएर आएको छ, फुल्ने हो कि होइन त्यो पनि थाहा छैन। मैले पोहोर ल्याएर रोपेको कि यस्तो डाँठ मात्रै थियो कि मोडै होला भनेको त यस्तो नयाँ नयाँ पातहरू पलाएर आएको। कस्तो झट्ट दिमागमा चाहिँ यो छाता उडाउने आयो कि, अनि छाता उडाएर भए पनि मैले रेस्क्यु गर्न सकेँ है मेरो विस्टेरियालाई। ल यहाँ केही फुलहरू छ, यिनीहरूलाई चाहिँ मैले दौडेर भए पनि अलिअलि बचाउन सफल भएको हो साथीहरू। हुन त यिनीहरूको सिजन लगाइसक्यो, तर पनि हल्का दौडेर भए पनि बचाएँ। ल यिनीहरू चाहिँ अलिकति भित्र सेडीमै छ, अलिकति सेडमा नै छ, त्यही भएर यिनीहरू चाहिँ यहाँ बाँच्न सफल भयो। ल यिनीहरू छ मेरो हल्का इन्डोर प्लान्टहरू। यसको भिडियोहरू चाहिँ पछि म हजुरहरूलाई हाल्दै गरौँ ल। मेरो मोन्स्टेराहरू यस्तो छ। अनि यो मैले माछा चाहिँ थोरै यो सानो पटमा राखेको थियो, यिनीहरूलाई पनि मैले दौडाएर भए पनि बचाउन सफल भएँ। आमामा असिनाले ट्वाङ हाल्दा त कस्तो भयो होला हौ, यिनीहरूको त सातै गयो होला यो माछाहरूको बिचराहरू। अनि यो मेरो अलिकति साइडबाट भेट्ने थियो, हेर्नुहोस् त अलिअलि चाहिँ भेटे रहेछ, कसो गमला चाहिँ नफुटे रहेछ है। अनि यहाँ छ मैले यिनीहरूलाई फुल रेस्क्यु गर्न सकेको है, दौडेर भए पनि। हल्का केही फुलहरू चाहिँ मैले बचाउन सफल भएँ, तर अब कति त बचाउनै सक्दैन नि त। हेर्नुहोस् त यो पातहरू सोरेको त यहाँ अझै पनि असिना यत्रो अवस्था छ कि पग्लेर पनि अझै यो पग्लिन बाँकी रहेछ यत्रो कि। यति बाक्लो आएको थियो भनेर साध्यै छैन कि। पर्न त सुरुमा ठुल्ठुलो परेको थियो, पछि बिचमा मसिनो परेको थियो। मसिनो हुनाले यत्रो, योभन्दा अलिकति ठुलो थियो परेको थियो, तर बाक्लो परेपछि त माथिबाट परेपछि त सबै खत्तम कि। यहाँ बिचरा मेरो छोरीले बढाल्दैछ, हेल्प गर्दैछ बिचरा। ढाडे सेकिने नि यत्रो बढाल्दा त उनीहरूको त ढाडै सेकियो होला कि बिचरा। हेर्नुहोस् त यस्तै छ नाङ्गो बिरानो मेरो फुलबारी। ल यो चाहिँ मेरो पछाडिको मेरो सासूले यस्तो इन्ट्रेस्ट गरेर आरुको बोट रोपेको। यो धन्न 2-3 वर्ष भयो। यसपालि चाहिँ खान मिल्छ भनेर मजाले फुलेको थियो, फलेको पनि छ। अझै एउटा दुईवटा बोट पनि रहेछ, अरू धेरै चाहिँ 75% चाहिँ भुइँमा। ल हेर्नुहोस् त यो सबै बाँकी भएको भए कति मिठो गरेर खाने। ल हेर्नु मेवा त नाङ्गे भुतुङ्गे भन्ने नि भयो है साथीहरू। यस्तै छ अझै मेरो यो बारीहरू त हेर्नु हल्का मकै बोडीहरू रोपेको थियो। हेर्नुहोस् त कुनै चाहिँ टुसाहरू सबै लस, कुनै एउटा दुईवटा 75% लस, 25% चाहिँ बाँचेको छ कि। ल हेर्नुहोस् त यो मेवा पनि सबै खत्रङ्गै यस्तै छ साथीहरू। ल यो आरुहरू हेर्नु त यस्तो ठुल्ठुलो भयो थियो। अबको 1-2 महिनामा त मजाले खाने बेला हुन्थ्यो होला नि, त्यो पनि सबै खत्तम। केही छैन साथीहरू, असिना पानीले जति नै अस्तव्यस्त पार्दै पनि मेरो फुलबारी फेरि म मेरो मेहनतले नै यो मेरो फुलबारी ढकमक्क
बनाउने छु। फेरि पनि म मेरो फुलबारी यस्तै नै फुल्ने गरेर एकदम आनन्दमय बनाउने छु। हस् त साथीहरू, आजलाई यति नै। थ्याङ्क यू फर वाचिङ।